जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज हामी मकवानपुर जिल्लाको रमौलीमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ आशा मण्डलीका फाउन्डर पास्टर गोविन्द पर्जाजी, अनि यहाँ सेपाङ पर्जा पास्वाले कसरी प्रभुलाई पाउनु भएको रहेछ भन्ने बारेमा केन्द्रित रहेर हामी कुराकानी गर्नको लागि यहाँ छौँ। पास्टरज्यू जय मसीह। जय मसीह। पास्वा, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नु पुग्नुभयो? मैले परमेश्वरलाई चाहिँ कसरी विश्वास गरेको भन्दाखेरि, हजुर, जुन मेरो बुवाले झाँक्री काम गर्नुहुन्थ्यो, बाजेले झाँक्री काम गर्नुहुन्थ्यो, दुःखको कुरा छ। अनि जुन एकअर्कालाई बचाउनको निम्ति, बिरामीबाट बचाउनको निम्ति चाहिँ के गर्नु पर्यो भन्दाखेरि, एकअर्काको बलि दिनुपर्ने, अनि बोकाको बलि दिनुपर्ने, अनि उको कुखुराहरूको बलि दिनुपर्ने, विभिन्न किसिमको बलि दिनुपर्ने। अझ त्यो मात्रै नभएर मान्छेलाई पनि, मान्छेको पनि बलि माग्ने, त्यस्तो भूतहरू पालिरहेको थियो घरमा अनि त्यो भएको कारणले, अनि एक दिन त्यो भूत पालिरहँदाखेरि नै मेरो दुईजना दिदी, माइली दिदी, जेठी दिदी पनि बित्नुभयो। हजुर। त्यो भूतले नै खाइदियो। अनि भूतले खाएपछि, अनि हाम्रो ऊ छ के अरे माइलदाई छ, माइलदाई पनि सिकिस्ता बिरामी हुनुभयो। कति धामी झाँक्री लगाएर पनि तपाईँको बिसिक नहुने, त्यस्तो भएको कारणले, अनि एक दिन हाम्रो एउटा प्रेम प्रधान भन्ने गुरुबा हुनुहुन्थ्यो, म त्यतिखेरको समयमा चाहिँ 9 वर्षको थियो, सानो थियो। अनि प्रेम प्रधान गुरुबा आउँदै हुनुहुन्थ्यो त्यो मकवानपुरमा चाहिँ। तपाईँको त्यतिखेरको समय चाहिँ कति सालको कुरो भन्दाखेरि 2043 सालको कुरो, 35 सालमा चाहिँ हाम्रो पार्श्वबा भयकर प्रजाले प्रभुलाई पाउनुभएको, अनि 43 सालमा चाहिँ हाम्रो प्रधान प्रेम प्रधान भन्ने सलाहमा हुनुहुन्थ्यो। अनि उहाँ गुरुबा चाहिँ आउनुभयो, अनि उहाँ आएपछि, अनि उहाँले चाहिँ पापको ज्यालाबाट चाहिँ मृत्युबाट विजय हुने अनन्तको प्रेम भन्ने एउटा पुस्तकालय लिएर आउनुभएको थियो। अनि म त्यो पुस्तकार, अनि म मागेर अनि मैले पढेपछि त्यहाँ चाहिँ अनन्तको जीवनको बाटोको खोजी भन्ने रहेछ त्यो बिचमा, के अरे भित्रमा, अनि ऊ भित्र पानामा त्यो भएको कारणले, अनि मैले चाहिँ त्यो पढेपछि, अनि मैले बिस्तारै अनि लुकी लुकी चर्च जान थालेँ। अनि मैले लुकी लुकी चर्च जान थालेपछि, अनि बुवाले भन्नुभयो, 81 जानुहुन्न छोरो, हाम्रो देवी देउता रिसाउँछ भनेर भन्नुहुन्थ्यो। अनि त्यस्तो गर्दा गर्दै, अनि म चाहे रिसाओस् चाहे खुसाओस् म त जाने हो, यस्तो सजिलो ठाउँमा जाने बलि दिनु पनि पर्दैन, भोलि म ठुलो भएपछि म झाँक्री बन्न पनि सकिँदैन, अनि झाँक्री बनेर पनि मसँग आर्थिक भौतिक हुँदैन, अनि विभिन्न भालेहरू किन्ने, यताउति गर्ने, बिरामीलाई उपचार गर्ने, कि भाले किनेर त्यो देवी देउतालाई मान्ने भन्ने विषयमा चाहिँ मैले कन्फ्युज भएर, अनि म प्रभुमा लागेँ। पास्टरज्यू, तपाईँले भन्नुभयो कि तपाईँको घरमा त्यस्तो देवता थियो जसले चाहिँ पशु बलि मात्र नचाहेर मान्छेको बलि पनि खोज्थ्यो, मान्छेको बलि पनि। अनि के हो त्यो देवता, त्यस्तो के हो त्यो, थाहा छ तपाईँलाई? त्यो चाहिँ तपाईँको राङ्गा भैँसीभूत भन्छ, ए भैँसीभूत, अनि त्यहाँदेखि त्यो भौतमा पाल्ने के अरे भट्यारी भूत भन्छ, अनि त्यस्तो त्यस्तो भूतहरू चाहिँ पाल्ने तत्कालै। कतिवटा भूत पाल्नु भएको रहेछ तपाईँको घरमा? यहाँ त तपाईँको त गन्ती छैन, अनगिन्ती भूतहरू पालेर रहेछ। अनि तपाईँले भन्नुभयो नि, अलिकति बिचमा हजुरलाई रोकी, जो मान्छेको बलि पनि चढाउनु पर्थ्यो भने कोही मान्छेको बलि पनि भएको थियो तपाईँको घरमा छैन, र पनि त्यो खोज्ने मान्छेको बलि चाहिँ, अनि मागिरहेको थियो, माग्दा माग्दै, अनि बाजे बुवाहरूले चाहिँ दिएन र पनि तत्कालै तपाईँको, अनि ऊ पानी भर्न जाँदाखेरि, पानी भर्नको लागि तपाईँको 3 किलोमिटर पर जानुपर्ने, हजुर, त्यो पनि उकालो ओह्रालो जानुपर्ने त्यतिखेरको समयमा, अनि कोही त त्यो लडेको न्यू भएर त्यतिकै भन्ने, ए त्यसले त्यसलाई बलि खोज्ने, तिमीलाई बलि हामी दिँदैनौँ भने मान्छे त्यतिकै मरेर उसले बलि खाने त्यस्तो पाराको रहेछ घरमा देवता, हजुर। अनि तपाईँले भन्नुभयो कि तपाईँको बाजे हजुरबा र बा चाहिँ झाँक्री रे,
एकदम नाम चलेको झाँक्री हो कि त्यस्तै अलिकति काम चलाउ झाँक्री थियो एकदम नाम चलेको चेपाङ तपाईँको अन्डा अन्डाको ऊ अन्डा छ नि त्यो तपाईँको त्यो अन्डा चाहिँ तपाईँको बटनको सिसीमा ठ्याक्कै चाहिने त्यो हाल्ने भित्रै हाल्ने भनेपछि तपाईँको बुवा र हजुरबा चाहिँ त्यस्तो झाँक्री कि एउटा अन्डालाई एउटा सिसीमा पनि हाल्न सक्ने त्यो सिसीभित्रै हाल्ने त्यतिकै डल्लै डल्लै नफुटाइकन खतरा परेछ अनि तपाईँ अब यस्तो परिवारको धामी झाँक्रीको सन्तान तपाईँले प्रभुलाई पाउनुभयो तपाईँले भन्नुभयो कि अब म जे पर्ला सो पर्ला कोही खुसी होस् कि कोही रिसाओस् मन छैन भन्दा भने तपाईँ चर्च जानुभयो होइन तपाईँ चर्च गएपछि अनि तपाईँको बुवा आमाले के भन्नुभयो त हजुरबाले अब हजुरबाले चाहिँ के भन्नु भने अब मरे पनि बाँचे पनि अब म चर्चमा जान्छु अब मलाई ठिक लाग्यो भनेर मैले भन्दाखेरि ए जाउँ भन्नु भन्नुभयो ए अनुमति दिनुभयो पछि जाउँ भन्नुभयो र पनि नजाउँ भन्नु भएन बरु पुरा विश्वासी भयो मात्रै जाऊ नत्र पनि या भुटले फेरि तिमीलाई पनि खाइदिएला भन्ने कुरा चाहिँ बुवाले भन्नुभयो अनि मैले भने त्यो त अब प्रभु चाहनुहुन्छ यदि जानै जानै पर्छ र जानै पर्छ भने एक दिन जानै पर्ने हो प्रभुको इच्छा हो भने चाहिँ म चाहिँ लागेँ प्रभुमा लाग्नुभयो है अनि जब हजुर अब यस्तो अवस्थाले प्रभुमा जानुभयो नि प्रभुलाई पाएपछि अब तपाईँलाई के सतावट बाधा पनि आएको थियो त पछि तपाईँको 13-14 वर्ष पुगेपछि अनि मलाई फेरि सतावट आयो के सतावट आयो के सतावट आयो भन्दाखेरि अनि पुरै चाहिँ तपाईँको 9 महिनासम्म मैले भात खानु सकिनँ अनि छेरपरी लाग्ने अनि पुरा ग्यास्ट्रिक हुने अनि पुरा तपाईँको यो भित्र पेटमा चाहिँ तपाईँको सुलमोन हुने अनि त्यस्तो भएर चाहिँ अनि सुलमोन लाग्ने त्यस्तो भयो त्यो त्यस्तो भएर अनि म त अनि दिशा गर्न सकेन दिशा गर्न नसकेपछि तपाईँको अनि खाली तपाईँको रगतै रगतै पुरा दिशामा दिशा गरेको रगतै रगतै जाने जाने त्यस्तो बाधा पनि आयो त्यस्तो बाधा पनि आयो र पनि मैले प्रभुलाई छोडेन त्यतिखेर समयमा अनि त्यो कसरी निको भयो तपाईँले प्रार्थना गरेर निको भयो कि के औषधि खानु पऱ्यो मैले त्यतिखेरको समयमा जडीबुटी औषधि जङ्गलतिर खोज्नु खोजेर अनि खाएँ ए अनि यता हस्पिटल भनेको तपाईँको नामै थिएन त्यो बेला अनि तपाईँ बस्ने माथि राक्सिराङ हो नि त राक्सिराङको पहाडमा राक्सिराङको भेक माइसिराङ भन्ने ठाउँमा माङसिराङमा बस्नुहुन्थ्यो माइसिराङमा मेरो जन्मथला चाहिँ माइसिराङ हो माइसिराङ अनि तपाईँ अब यस्तो मान्छे होइन अनि भनौँ न तपाईँले प्रभुलाई पाइसकेपछि के आशिष पाउनुभयो तपाईँ केलाई आशिष भन्नुहुन्छ मैले चाहिँ अब आशिष किन पायो भन्दाखेरि मृत्युबाट छुटकारा पाएँ मेरो नम्बर एकमा 9 महिनासम्म म बिरामी थिएँ त्यो मृत्युकै मुखमा म थिएँ मृत्युको मुखबाट म अनि छुटकारा पाएँ र अनि मैले पछि आएर अनि अझै चाहिँ मैले वचन प्रख्यात हुनको लागि तालिम लिने मौका पाएँ कहाँ तालिम गर्नुभयो त मैले तालिम चाहिँ मैले सुनौली इन्डियामा लिएको इन्डियामा तपाईँले तालिम लिनुभयो है अनि कति वर्ष अर्थात् महिना तालिम गर्नुभएको थियो मैले 6 महिनाको तालिम इन्डियामा लिएँ हजुर बाइबल हिस्टोरी सम्बन्धी अनि 6 महिनाको तालिममा चाहिँ तपाईँको अनि चेला कसरी निर्माण हुँदै जाने भन्ने विषयमा पनि त्यहाँ तालिममा भएको थियो त्यो एक महिना तालिम त्यो पनि गर्नुभयो है अनि अलिकति हामी तपाईँको यो मण्डलीको इतिहास पनि बुझ्न चाहन्छौँ होइन अनि तपाईँले यो आशा मण्डली चाहिँ कसरी सुरु गर्नुभयो कहिले सुरु गर्नुभयो यो आशा मण्डल चाहिँ मैले जुन त्यो तालिम बितेर आइसकेपछि हजुर तालिम बितेर आइसकेपछि अनि मैले पहिला सुरुमा प्रभुसँग प्रार्थना गरेँ हजुर सुरुमा प्रार्थना मैले पास्टरज्यू भन्नुहोस् त सुरुमा मैले प्रभुसँग अनुमति मागेँ हजुर अब म अब सङ्गति सुरु गर्छु अनि सुरु गर्दाखेरि मलाई बाढा आउँछ कि आउँदैन भनेर मैले
अनुमति मागे हजुर अनुमति मागेपछि अनि प्रभुले मलाई दर्शन दिनुभयो अहँ त्यही राति मलाई प्रभुले दर्शन दिएपछि अनि हुन्छ तपाई जुन ठाउँमा रहनुहुन्छ जुन ठाउँमा तपाईले सोचिरहनु भएको छ त्यो ठाउँमा चाहिँ गएर पहिला सुरुमा प्रार्थना मात्रै गर भनेर मलाई दर्शन दिनुभयो प्रभुले साँच्ची नै त्यो ठाउँमा गएर मैले साँच्ची नै प्रार्थना गरेँ कहाँ कहाँबाट सुरु भयो यो चर्च पहिले ए रमौलीबाटै हो कि अर्थात् माथि राक्सी माक्सिराङमा कि अर्थात् यतै पर यो चर्च सुरु भएको चाहिँ हाम्रो अलिकति यो तलमुनि योभन्दा पर ए रमौलीबाटै सुरु भयो रमौलीबाटै सुरु भाडाको कोठाबाट सुरु गर्नुभयो भाडाको अनि यो मण्डलीको नाम आशा मण्डली चाहिँ कसरी राख्नु पर्दा आशा भन्दाखेरि सबै कुरा प्रभुमा आशा प्रभुमा आशा भरोसा गर्ने भएर तपाईँले आशा मण्डली नाम राख्नुभयो अनि पास्टरीय सेवकामा चाहिँ कसरी पुग्नुभयो त कति भयो पास्टरीय सेवका गरेको पास्टरीय सेवकामा मैले आबद्ध भएर काम गरेको चाहिँ लगभग 13-14 वर्ष भयो ए पास्टरीय सेवकामा तपाईँ हात हालेको 13-14 वर्ष भयो 13-14 वर्ष 14 अनि यो आशा मण्डली यो स्वतन्त्र मण्डली हो कि कसैसित आबद्ध छ यो मण्डली चाहिँ तपाईँको कसैको बन्धनमा छैन ख्रिस्टको बन्धनमा छ ए क्रिस्चियन भनेपछि कुनै सङ्घ संस्थाको अधीनमा छैन छैन यो स्वतन्त्र मण्डली हो स्वतन्त्र मण्डली हो अनि तपाईँले यो आशा मण्डलीमा अब प्रभुका जनहरूलाई विभिन्न दान प्रदान हुन्छ नि त्यही अनुसार पनि आफ्नो जोड दिएर सिकाइन्छ विभिन्न शिक्षाहरू होइन तपाईँलाई चाहिँ प्रभुले के दान प्रदान दिनुभएको छ मलाई चाहिँ जुन चेला निर्माण गर्ने हजुर आत्माहरू वृद्धि गराउने अनि जुन दबेका र बोस्ली दबेकाहरूलाई चाहिँ प्रभुमा ल्याउने यस्तो वरदान छ एक अर्कामा थिचोमिचोमा परेकाहरूलाई चाहिँ वचनद्वारा उनीहरूलाई सिकाउने अनि अलिकति अब फेरि हामी तपाईँको गाउँतिर जान्छौँ माक्सिराङ भन्नुभयो होइन त माक्सिराङ अनि तपाईँ त्यहाँ जन्मेको मान्छे त्यहाँ तपाईँले प्रभुलाई पाउनुभयो त्यहाँको मान्छे तपाईँ कति सालमा यो रमौलीमा झर्नुभयो त म रमौलीमा चाहिँ तपाईँको 68 सालमा चाहिँ म रमौलीमा झरेँ 68 सालमा है म 68 सालमा रमौलीमा झरेको रमौली भन्दाखेरि म तल नयाँ बस्ती भन्ने ठाउँमा बसेँ रोपमै बसेको मेरो जग्गा जमिन केही थिएन केही थिएन अनि अरूको ज्यालाबुता गर्दै अनि यता खाने प्लान थियो पहिला यो बस्ती चाहिँ तपाईँको अनि उता रमौली पातापुरबाट सरेको कारणले यहाँ रमौली पातापुर भनेर राखेको हो अनि यहाँ चाहिँ तपाईँको बसोबास राम्रो नहुँदाखेरि मैले त्यही खेती गरेर अनि आफ्नो जीविका पालना गरेँ ए खेतीपाती गर्दै तपाईँले गर्नुभयो अनि यो चर्च चाहिँ तपाईँले कसरी बनाउनु भयो त आशा मण्डली यो चर्च चाहिँ तपाईँको मैले प्रार्थनाद्वारा घुरा टेकेको थियो यो चर्च बनाउनको लागि मैले करिब 3 वर्षसम्म प्रार्थनामा घुरा टेकेको हजुर 3 वर्षसम्म प्रार्थनामा घुरा टेकेर मैले प्रभुसँग मागेँ मेरो जमिन पनि छैन अनि भवन बनाउने पैसा पनि छैन भवन बनाउने पैसा पनि छैन अनि जमिन किन्ने पैसा पनि छैन अब ज्यालादारी गरेर खाने गर्ने मान्छे अब भटुवा जस्तो हिँड्ने मान्छेलाई अब के भर्न थर भने जस्तै होइन त्यस्तो भएको थियो र पनि मैले 3.5 वर्ष मैले प्रार्थना गरेँ एलियाको नाम लिएर अनि मैले अब्राहमको अनि जुन सारांश लिएर मैले प्रार्थना गरेँ प्रभुसँग अनि प्रार्थना गर्दा गर्दै अनि 72 सालको महामारीको पछाडि चाहिँ भूकम्पपछि चाहिँ प्रभुले यो भवन प्रभुले बनाउनलाई कोही दाता पठाउनु भयो कि यो भवन बनाउने भन्दा पनि यो भवन चाहिँ मैले आफैले निर्माण गरेको हो आफैले बनाएको हो जमिन किन्नलाई कसैले सहायता गर्यो जमिन किन्नलाई चाहिँ हाम्रो एकजना दाजुले मेरो प्रार्थना सुन्नुभएको थियो उहाँले चाहिँ एउटा भेटीको रूपमा चाहिँ पठाइदिनु भयो ए कति पठाइदिनु भयो जम्मा लगभग 5 लाख रुपियाँ पठाइदिनु भयो ए 5 लाख सहायता गर्नुभयो अनि तपाईँले जमिन किन्नुभयो अनि यो भवन बनाउनु भयो है अनि अहिले तपाईँको मण्डलीमा अहिले पनि यस्तो कोरोनाको महामारी पनि सेवा हुँदो रहेछ एकदमै आशिषपूर्ण आज हामीले तपाईँको सेवामा बस्ने अवसर पायौँ होइन
अनि तपाईले वचन पनि एकदम राम्रो बाँड्नु हुँदो रहेछ। अनि अहिले त धेरै मण्डलीहरू बन्द छन् तर तपाईहरुले त सेवालाई निरन्तर चालिराख्नु भएको छ नि त। अब यसरी हामीले अब दुई मिटरको दूरी फरक राखेर अनि एकअर्कामा अलिकति त्यो हात छुने काम पनि नगरेर अनि हामीले परपरै गरेर अलिकति वरपरका दुई चारजना अर्थात् सके जति पाँच छजनालाई भेला गरे हो हजुर। अनि मैले त्यो यो भव्य रूपमा चाहिँ गरेको छैन, अलिअलि आउनेहरूलाई अलिकति एक दुई मिटर टाढा राखेर सेवा दिइराख्नु भएको छ, चलिरहेको छ। अनि कम्तीमा पनि हाम्रो अब 68-69 जता हुन्छ। अनि आजको सेवाकारी सङ्गतिमा चाहिँ मैले त्यति नबोलाएको थोरै मान्छे छन् नजिकै गए आए स्वत स्फूर्त। अनि पास्टर अब भन न, हामीले सुनेको अलिकति तपाईँ त अब सेपाङ पास्टर हो होइन, एकदमै दुर्गम गाउँबाट आएर तपाईँ यहाँ सेवा गर्दै हुनुहुन्छ हो। अनि सेपाङ दाजुभाइहरूलाई साह्रै गाह्रो छ भन्छन्, के साँच्चीकै गाह्रो नै छ त? एकदम गाह्रो छ नि पास्टर भाइ। अब भनेर भने तपाईँको यो सेपाङ जातिमा तपाईँको अहिले धेरै गाह्रो छ। हजुर, किन गाह्रो छ भन्दाखेरि अब यो लकडाउनले गर्दा काम पनि पाएन, यताउति जग्गा पनि छैन त्यो पनि भिरपाखा यसपालिको पहिरोले त्यो पनि बाँकी भिरपाखा भइहाल्यो, पहिरो लागिहाल्यो, खानेकुरा पनि एकदम अभाव छ। अनि परिवार फेरि तपाईँको एक घर बराबर 15-20 छ। ए भनेपछि एकै घरमा 10-12 15-20 हुन्छ? 15-20 कसरी यति ठुलो परिवार भयो त सेपाङहरूको? यो चाहिँ पहिला तपाईँको स्वास्थ्य कर्मीहरू गाउँ गाउँमा नपुगेको कारणले अनि भद्रबल बच्चा भयो। ए भनेपछि परिवार नियोजनको साधन नभएपछि सेपाङहरूले जथाभावी जति जन्मे भद्रबल भयो। अनि त्यही गर्दाखेरि अब न त जग्गा छ न घर छ, पाल्नलाई गाह्रो एकदम गाह्रो भइरहेछ। अब यो तपाईँहरूको यस्तो गाह्रो कुरालाई हामी कहाँ पनि आयो होइन, अनि हाम्रो मरियम दिदीले पनि अब यहाँ सेपाङ बस्तीमा रात बाँड्नुपर्छ भन्ने प्रभुले देखाउनु भयो होइन। अब साह्रै सेपाङहरूलाई अहिले भोकमरी लागेको कारण राहत लिएर आउनु भएको छ मरियम दिदी र हामी भनौँ न। अब यसले कतिसम्म धान्छ होला के बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई। अब यस्तो अब जुन प्रभुले कसैको आत्मा हृदयमा धोका खोलेर त हजुरहरू आउनुभएको छ र तपाईँहरूलाई चाहिँ जुन प्रभुले ठुलो आशी दिउन् जुन तिनीहरूले चाहिँ अब तपाईँहरूले एक एक बोरा चामल दिनुभयो भने दाल यसो मिलाएर तपाईँहरूले दिनुभयो भने कम्तीमा पनि 20-25 चाहिँ तिनीहरूलाई खानु जे भने पुग्न पुगे एक महिना पुग्छ, एक महिना आशिष हुन्छ आशिष हुन्छ। अनि अब भनौँ न तपाईँ अब स्थानीय मण्डलीको पास्टर पनि हुनुहुन्छ होइन, तपाईँलाई अब यस्तो अनुभव पनि छ सेपाङहरूको बिचको दुःख सुख सबै घटनाहरू होइन। अब कतिजनाले भन्छन् कि सेपाङहरूले जहिले पनि अलिकति आश मात्र गर्छन्, उनीहरू आफ्नो खुट्टामा उभिएर कुखुरा पालन बाख्रा पालन अनि यस्तै खेतीपाती गरे पनि हुन्थ्यो भनेर धेरैजनाको गुनासो छ, यो कुरालाई के भन्नुहुन्छ तपाईँ? त्यसलाई चाहिँ यस्तो अनि जुन तपाईँको अनि अब राहत दिनेले दिनु पर्यो हजुर, अब सो इच्छाले त्यो गरियो होइन, सो इच्छाले म यो गरिबी गरिब बच्चाहरूलाई चाहिँ जनताहरूलाई चाहिँ प्रभुको ख्रिस्टको प्रेमलाई चाहिँ प्रेमले बेरेकाहरूलाई अनि म दिन्छु भन्ने आत्माहरू खोलेको छ भने तिनीहरूले दिएको एकदम आशिषमै हो। र नम्बर दुईमा चाहिँ तपाईँको यसो गरेर खाने बाटो छैन, उनीहरूलाई गरेर खानको लागि चाहिँ केही न केही उपाय चाहिँ बाख्राहरू किनिदिने कुखुराहरू किनिदिने। कुखुरा त अब रोगले व्यस्त भसक्क हुन्छ, ए कुखुरा मरिहाल्छ, कुखुराको त अलिकति नाफा चारो खुवाउँदै ठिक चारो खुवाउँदै ठिक हुन्छ। बरु घाँस खाने खालको बाख्राहरू अनि भैँसीहरू दियो भने असल असल जे भने चेपाङहरू आफ्नो खुट्टामा उभिएर सेवा गर्छन्, भोलिको दिनमा राहत देऊ यो देऊ त्यो देऊ भन्नु पर्दैन भन्ने हो। जस्तै दुईवटा दुना भइदियो भने तपाईँको अनि महिनावारी खाने पुग्छ, छ महिना पछाडि तपाईँको ब्याइहाल्छ
अनि तपाईँको ब्याइसकेपछि भनेपछि भैँसी पालनको लागि केही लगानी गरिदियो भने हुन्छ भन्ने हो? लगानी गरिदियो भने राम्रो हुन्छ। अनि उनीहरू हामीले वर्षौँ पछि चाहिँ तपाईँको राहत दिएर सक्दै पनि छैन, तिनीहरूलाई के आफ्नो खुट्टा उभ्याउने तरिकाले चाहिँ तपाईँको के अरे उनीहरूलाई एउटा के मिनिमम उपाय सिकाइदियो भने हुन्छ एकदम राम्रो। अनि पास्टरज्यू, अब भनौँ न, विभिन्न मण्डली विभिन्न संस्थाले त अब चेपाङहरूको आर्थिक अवस्था उकास्नलाई होइन सकि नसकी सहायता गरेका छन्, गर्दैछन् पनि, तर सरकारले के गरेको छ त? सरकार त तपाईँको चेपाङ जातिलाई त अब अहिलेसम्म चेपाङ जाति भनेर नामाकरण चाहिँ गरेका छ, तर सरकार सहायता राहत केही गरेको छैन। राहतको विषयमा अझसम्म म यहाँ रमौलीमा आएर 5 वर्ष भइसक्यो, अनि अझसम्म के अझ सहायताको कुराहरू केही छैन। अब यो जयमसी टिभी हेर्दै गरेका दाजुभाइलाई दिदीबहिनीलाई अन्तमा तपाईँले भन्न मन लागेको कुरा केही बाँकी रह्यो भनिदिनुहोस् न। अन्तमा चाहिँ तपाईँको छोटो मिठोमा के कुरा छ भने अब उनीहरूलाई गरिबहरूलाई चाहिँ अब केही चेपाङहरूलाई विशेष चेपाङ जातिहरूलाई चाहिँ अगाडि ग्राह्यता राखेर केही सिप मुलुक हुन्छ, आय आर्जन हुन्छ, अनि जग्गा नभए पनि तिनीहरूले केही वस्तु बाहुलोहरू पालेर पनि उनीहरूले जीविका चलाउन सकिन्छ भन्ने पूर्ण आशा मैले राखेको छ। हुन्छ पास्टरज्यू, तपाईँको महत्त्वपूर्ण आशिषपूर्ण जीवन गएको शाश्वत अन्तर्वार्ताको लागि प्रभुले हजुरलाई आशिष दिउन् र तपाईँको आशा मण्डली साथसाथै तपाईँको सेवकाई फल्दै फुल्दै आशिषित होस् भनेर हामी जयमसी टिभी निरन्तर प्रार्थना गर्दैछौँ। तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद। जयमसी जयमसी।